उदयपुर जिल्ला अदालतले वार्षिक लक्ष्यको 92.87% मुद्दा फर्सौट गर्न सफल भएको जनाएको छ। सोमबार उदयपुर जिल्ला अदालतले पत्रकार सम्मेलनको आयोजना गर्दै अदालतको वार्षिक प्रगति समीक्षा सार्वजनिक गरेको हो। उदयपुर जिल्ला अदालतले आर्थिक वर्ष 2079-80 1320 मुद्दा फर्सौट गर्ने लक्ष्य राखिएकोमा 1226 मुद्दा किनारा लगाउन सफल भएको जनाएको छ। एक वर्षको अवधिमा सम्बन्ध विच्छेद, लागु औषध, जबरजस्तीकरणी, बहुविवाह र बाल विवाहको मुद्दामा वृद्धि भएको जिल्ला न्यायाधीश कृष्ण प्रसाद सुवेदीले बताउनुभयो। उदयपुर जिल्लामा 455 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 336 फर्सौट भएको छ भने लागु औषधको 60 मुद्दामा 50 र जबरजस्तीकरणीको 60 24 मुद्दा फर्सौट भएका छन्। उदयपुर जिल्लाको हामीले वार्षिक समीक्षा आज राखेका थियौँ। त्यो समीक्षामा हामीले 79-80 जिम्मेवारी सरेको मुद्दा सङ्ख्या 642 थान थियो। यसमा नयाँ दर्ता 1392 थान र जम्मा 2034 थान मुद्दामा फर्छुट 1226 थान फर्छुट गऱ्यौँ भने फर्छुट प्रतिशत 60.27% हामीले फर्छुट गरेका छौँ। बाँकी 808 थान मुद्दा बाँकी रहेका छन्। जिम्मेवारी सरी आएको 115 थान मुद्दामा नयाँ दर्ता 210 थान थियो। जम्मा 325 थान मुद्दामा जिम्मेवारी सरी आएको 133 थान फर्चोट गऱ्यौँ र नयाँ दर्ता 117 थान फर्चोट गरेका छौँ। जम्मा 220 थान फर्चोट गरेर हामीले 67.69% चाहिँ हामीले फर्चोट गर्न सफल भयौँ र हाम्रो लक्ष्य चाहिँ 225 निवेदन वर्षभरिमा फर्चोट गर्ने लक्ष्य रहेकोमा 220 मुद्दा हामीले फर्चुट गरेका छौँ। यस हिसाबले 97.77% हामीले फर्चुट गर्न सफल भएका छौँ। निवेदनतर्फ, फैसला कार्यान्वयनतर्फ, क्षतिपूर्तिमा हामीले 1,37,14,825 हामीले क्षतिपूर्ति भराउनु पर्नेमा हामीले 5,24,050 चाहिँ क्षतिपूर्ति भराउन सफल भएका छौँ। यसै गरी असुल हुन बाँकी हामीले 1,31,90,775 चाहिँ हामीले असुल गर्न, जस्तै पीडकबाट पीडितलाई दिन बाँकी देखिन्छ। जिल्ला न्यायाधीश कृष्ण प्रसाद सुवेदीका अनुसार मुद्दाको फर्सौट सन्तोषजनक रहे पनि कैद तथा जरिवाना असुल गर्न नसकिएको बताउनुभयो। उदयपुरमा अहिलेसम्म 2,771 वर्ष 11 महिना कैद र 21,73,00,000 जरिवाना असुल गर्नुपर्नेमा 620 वर्ष 5 महिना कैद र 18,01,00,000 जरिवाना असुल गर्न बाँकी रहेको उदयपुर जिल्ला अदालतले जनाएको छ।